नमस्कार नेपाल समय समाचारमा स्वागत छ। म धीरज बस्नेत। सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। सभामुखमाथि प्रश्न उठाउँदै एमालेद्वारा प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक अवरुद्ध। एमालेले कारबाही गरेका 14 जना सांसदलाई पदमुक्त नगर्नुको कारण पेश नगरेसम्म बैठक चल्न नदिने चेतावनी। एमाले सांसदसँग सभामुख जंगिए। एमसीसी मुलुकको हितमा नरहेको एमालेको निष्कर्ष। एमसीसी बारे नकारात्मक टीका टिप्पणी नगर्न भन्दै गृह मन्त्रालयले जारी गरेको वक्तव्य विरुद्ध सर्वोच्चमा ऋण दायर। आफूहरूलाई नेकपा एकीकृत समाजवादीको सांसद कायम गर्न माग गर्दै एमालेका सांसद सोमप्रसाद पाण्डे र शारदा देवी भट्टद्वारा सर्वोच्चमा ऋण दायर। पार्टीले गर्ने कारबाही रोक्न माग। संखुवा सभामा 6 जनाको विभत्स हत्या भएको 3 दिन बित्दासम्म दोषी पहिचान हुन नसक्दा स्थानीय त्रसित। अनुसन्धानका लागि डीआईजीको नेतृत्वमा अर्को टोली पनि पुग्यो घटनास्थल। र मेक्सिकोको हिदाल्गो राज्य स्थित अस्पतालमा बाढी पस्दा कम्तीमा 17 बिरामीको मृत्यु। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले सभामुखमाथि प्रश्न उठाउँदै प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेको छ। आफूले कारबाही गरेका माधव कुमार नेपाल सहित 14 सांसदलाई समयमै पदमुक्त नगरेर दल विभाजनमा सहयोगी भूमिका खेलेको एमालेको आरोप छ। प्रतिनिधि सभाको 9औं अधिवेशनको पहिलो दिनको बैठक सुरु हुनासाथ एमाले सांसदहरूले उठेर विरोध गरेका थिए। एमालेले आफूहरूले कारबाही गरेका सांसदलाई पदमुक्त नगरेर प्रतिशोध साधेको भन्दै सभामुखसँग आक्रोश समेत पोखेका थिए। बैठकमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले एमालेले 14 जना सांसदलाई कारबाही गरेको पत्र संसद सचिवालयमा पठाउँदा कारबाही गरेको सूचना सभामुखले नटाँस्नुको कारण माग गरे। उनले संविधान, नियम, नीति, विधि उल्लङ्घन गरेर नेकपा एमालेलाई विभाजन गरिएको भन्दै सभामुखबाट जवाफ नपाउन्जेल संसद अघि बढ्न नदिने नेकपा एमालेको निर्णय भएको समेत जानकारी गराए। हामीले कारबाही गरेर दिएको त्यो सूचना भोलिपल्ट हामीले 2 गते प्रतीक्षा गर्यौं। सभामुख महोदय, हामीले कहीँ त्यो सूचना पाइएन। 3 गते फेरि मेरो नेतृत्वमा सभामुख समक्ष गएर हामीले भेटघाट गर्यौं, भनौं, आग्रह गर्यौं। यसभन्दा अगाडिका नजिरहरू हेर्दाखेरि तपाईले माननीय सविता गिरीलाई 2077 सालको असार 24 गतेका दिन 18 घण्टा नहुँदै सूचना जारी गरेर निष्कासन गर्नुभएको छ। 2077 साल चैत्र 24 गते दर्ता भएको तत्कालीन माओवादी केन्द्रका 4 जना सांसदहरूको निष्कासनसँग सम्बन्धित पत्र तपाईले 24 घण्टा नबित्दैखेरि 26 गते बसेको 1 बजे बसेको संसदको बैठकमा पढेर सुनाउनु भएको छ। त्यो नियम माओवादी केन्द्रबाट निष्कासित सांसदहरू र जनता समाजवादी पार्टीका सांसदको हकमा मात्रै लागू हुन्छ कि नेकपा एमालेको हकमा पनि लागू हुन्छ? एमालेका प्रमुख सचेतक भट्टराईले बोले लगत्तै सभामुख अग्निप्रसाद सापकोटाले जवाफ दिँदै आफूले प्रचलित कानुनको प्रावधानका आधारमा निर्णय लिएको बताए। उनले सम्मानित सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको भन्दै संसदमा छलफल गर्न नमिल्ने पनि बताए। मान्य सदस्यहरू, यसै बैठकमा प्रमुख प्रतिपक्षले उठाएको विषयको सन्दर्भमा मैले प्रचलित कानुनको प्रावधानका आधारमा रही निर्णय लिएको हो। हाल यो विषय सम्मानित सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। साथै नेपालको संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा संघीय संसदको कुनै सदनमा छलफल गर्न बन्देज गरेको व्यवहार जानकारी गराउँछु। त्यसैगरी प्रतिनिधि सभा नियमावली 2075 को नियम 21 को खण्ड ख, ग र घ का प्रावधानहरू समेत यहाँहरूलाई जानकारी छ भन्ने कुरामा म विश्वस्त छु। सभामुख सापकोटाले जवाब दिँदै गर्दा एमालेका सांसदहरूले उठेर नाराबाजी गर्न सुरु गरेका थिए। उनीहरूले बेलमा घेरेर संसदको सर्वोच्चता कायम गर, संविधान विरोधी काम गर्न पाइँदैन, विधिको शासन कायम गर लगायतका नाराबाजी गरेका थिए। त्यसक्रममा सभामुख सापकोटा एमाले सांसदहरूसँग जंगिएका थिए। आफूले कारबाही गरेका 14 सांसदलाई सभामुखले मान्यता नदिएको भन्दै नेकपा एमालेले नाराबाजी सुरु गरेपछि सभामुख सापकोटाले प्रतिनिधि सभा नियमावलीको व्यवस्था हेर्नु भन्दै एमाले सांसदहरूसँग जंगिएका हुन्। आजै दोस्रो पटक बसेको बैठक पनि एमाले सांसदहरूको अवरोधका कारण स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले राष्ट्रिय सभाको बैठक पनि अवरुद्ध गरेको छ।
बैठक सुरु हुनासाथ राष्ट्रिय सभामा एमालेका सांसदहरूले उठेर बैठक अवरुद्ध पारेका थिए। त्यसपछि सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले एमालेका सचेतक खिमलाल भट्टराईलाई बोल्न समय दिएका थिए। त्यसक्रममा बोल्दै सचेतक भट्टराईले प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले आफ्नो दल फुटाउने, आफ्नो पार्टीले कारबाही गरेका 14 जना सांसदको सूचना समेत टाँस नगरेर राजनीतिक दलका सामान्य कार्यकर्ताको रूपमा प्रस्तुत भएको उल्लेख गर्दै त्यसको विरोधमा राष्ट्रिय सभा चल्न दिन नसकिने चेतावनी दिए। सचेतक भट्टराईले बोलिसक्ने बित्तिकै एमाले सांसदहरूले उठेर संसद बैठक अवरुद्ध गरेका थिए। यता राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हाले भने राष्ट्रिय सभाको गरिमालाई कायमै राखेर अघि बढ्नुपर्ने भन्दै एमाले सांसदहरूलाई बैठक सुचारू गराउन सहयोग गरिदिन पटक पटक आग्रह गरे। तर एमाले सांसदहरूले नमानेपछि उनले बैठक स्थगित गरेका थिए। सत्तामा हुँदा संसदबाट पारित गराउन लागि परेको नेकपा एमालेले प्रतिपक्षको बेन्चमा बसेसँगै एमसीसी मुलुकको हितमा नरहेको निष्कर्ष निकालेको छ। बुधबार बसेको एमाले संसदीय दलको बैठकले एमसीसी मुलुकको हितमा नरहेको निष्कर्ष निकालेको एमालेका प्रमुख सचेतक विशाल भट्टराईले बताए। बैठकले एमसीसी सँगै सभामुखको भूमिका एमाले विरोधी माओवादी पार्टी कार्यकर्ता जस्तो भएको, निर्वाचन आयोग एमाले टुक्र्याउन उद्धत रहेको, जयसिंह धामीको घटनामा सरकारी व्यवहार भारत सामु लम्पसारवादी देखिएको निष्कर्ष निकालेको उनले बताए। एमाले विरुद्ध भएका पछिल्ला गतिविधिमा मूक दर्शक भएर नबस्ने समेत उनले चेतावनी दिए। यस्तै बैठकमा अध्यक्ष केपी शर्मा ओलीले एमसीसी पास गर्ने जिम्मा आफूहरूको नभएकाले अहिले धारणा बनाउन हतार गर्नु नपर्ने बताए। आफूहरूले सम्झौता नगरेको भन्दै उनले संसदमा पेश भएपछि मात्रै निर्णय लिने उनको भनाइ छ। बैठकमा सांसदहरूले एमसीसी बारे पार्टीको धारणा मागेका थिए भने अधिकांशले एमसीसी नेपालको हितमा नभएको बताएका थिए। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे नकारात्मक टीका टिप्पणी नगर्न भन्दै गृह मन्त्रालयले जारी गरेको वक्तव्य विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता प्रवेश केसीले दायर गरेको रिटमा गृहको वक्तव्य संविधानले दिएको विचार र अभिव्यक्तिको स्वतन्त्रताको अधिकार विपरीत भएको दाबी गरिएको छ। विकास आयोजना उपर गुण र दोषका आधारमा सचेततापूर्वक विचार निर्माण गर्ने नागरिकको नैसर्गिक अधिकार भए पनि यस्तो अधिकार खोज्दै सरकारले कडा कारबाही गर्ने धम्की दिनु गैर कानुनी भएको रिटमा दाबी गरिएको छ। रिटमा गृह मन्त्रालयको सूचना बदर गरी त्यो निर्णयका आधारमा हुन सक्ने कडा कारबाही नगर्नु नगराउनु भनेर परमादेश दिन समेत माग गरिएको छ। रिटको पेशी 27 भदौका लागि तोकिएको छ। सत्ता साझेदार नेकपा माओवादी केन्द्रले बजेट लगायतका अध्यादेश पारित गर्नुपर्नेमा जोड दिएको छ। नेकपा माओवादी केन्द्रको सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बुधबार बसेको संसदीय दलको बैठकले सत्ता पक्ष र प्रतिपक्षको सहमतिमा संसदलाई निर्बाध रूपमा चल्न दिँदै बजेट लगायतका अध्यादेशहरू पास गराउन पहल गर्ने निर्णय गरेको हो। तोकिएको समयावधिभित्र अध्यादेशहरू पारित गर्नुपर्नेमा माओवादीको जोड रहेको प्रमुख सचेतक देव गुरुङले बताए। बाँकी रहेका एजेन्डाहरूलाई कसरी चाहिँ पास गराउने लगायतका विषयहरूको बारेमा नै चाहिँ सदनको सबल, सक्षम र प्रभावकारी कसरी बनाउने भन्ने विषयमै केन्द्रित भएको चाहिँ छ। त्यसअनुसार चाहिँ अब आजको एजेन्डाहरू मुख्यतः चाहिँ अध्यादेशहरूसँग जोडिएका विषयहरू छन्। अध्यादेशहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ र त्यसलाई चाहिँ तोकिएकै समयावधि भरमा अथवा 30 गते चाहिँ त्यसको समयावधि सकिन्छ। 30 गतेकै समयावधि भरमा चाहिँ यसलाई पारित गराउन पहल गर्नुपर्छ। यद्यपि नियावलीको चाहिँ समय फ्रेमको हिसाबले हामीलाई समयको समस्या त छ, तर पनि सबैको बिचमा आवश्यक सहमति कायम राखेर फास्ट ट्र्याकबाट भए पनि चाहिँ यसलाई अगाडि बढाउन पहल गर्नुपर्छ। तोकिएकै समयावधि भरमा बजेट लगायतका अध्यादेशहरू चाहिँ पारित गर्नुपर्छ। संसदको यस अधिवेशनमा अधिकतम रूपमा विधेयकहरू पास गर्न पहल गर्ने निर्णय समेत माओवादी केन्द्रले गरेको छ। प्रमुख सचेतक गुरुङले एमालेलाई सहमतिका साथ अघि बढ्न आफूहरूले आग्रह गर्ने पनि बताए।
गठबन्धनभित्रै सहमति नजुटेको भन्दै उनले यथास्थितिमा एमसीसी पारित हुन नसक्ने पनि जानकारी दिए। एमसीसी राष्ट्रिय सहमति गर्नुपर्ने मुद्दा भएकाले एमसीसी सम्बन्धी प्रस्ताव संसदमा अगाडि नबढ्ने उनको भनाइ छ। नेकपा एमालेका सांसद सोमप्रसाद पाण्डे र शारदा देवी भट्टले आफूहरूलाई नेकपा एकीकृत समाजवादीको सांसद कायम गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। बुधबार प्रतिनिधि सभा सदस्य पाण्डे र राष्ट्रिय सभा सदस्य भट्टले सर्वोच्च अदालतमा दिएको रिटमा आफूहरूले समयमा नै नेकपा एकीकृत समाजवादी रोजे पनि निर्वाचन आयोगले शनाखत नगरिदिएको भन्दै एकीकृत समाजवादी दलमा आफूहरूलाई कायम गर्न अन्तरिम आदेश माग गरेका छन्। उनीहरूले हालसम्मको अभिलेखमा आफूहरू एमाले सांसद रहेको भन्दै मुद्दाको अन्तिम किनारा नलाग्दासम्म आफूहरूमाथि एमाले गर्न सक्ने कारबाही रोक्न पनि अन्तरिम आदेशको माग गरेका छन्। निर्वाचन आयोगले नेकपा एकीकृत समाजवादी रोजेका केन्द्रीय सदस्य र सांसदलाई शनाखत गर्न बोलाउँदा पाण्डे र भट्ट पनि आयोगको कार्यालयमा पुगेका थिए, तर पहिले दिएको निवेदनमा नाम नरहेको भन्दै आयोगले उनीहरूको नाममा शनाखत गर्न अस्वीकार गरेको थियो। नेपाली कांग्रेसमा आबद्ध नेपाल मुस्लिम संघले पार्टीको आगामी महाधिवेशनमा आफ्ना समुदायको प्रतिनिधित्व सुनिश्चित गर्न माग गर्दै पार्टी केन्द्रीय कार्यालय सानेपामा धरना दिन सुरु गरेको छ। संघका सभापति अब्दुल सत्तार नेतृत्वको टोलीले आगामी महाधिवेशनमा आफ्नो समुदायको प्रतिनिधित्व सुनिश्चित गर्न पार्टी नेतृत्वलाई दबाब दिँदै केन्द्रीय कार्यालयमा धरना दिन सुरु गरेको हो। प्रदेश र प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट आफूहरूलाई प्रतिनिधित्व सुनिश्चित हुने गरी निर्वाचन निर्देशिका सच्याउन पार्टी नेतृत्वलाई दबाब दिन आफूहरूले धरना लगायतका दबावका आन्दोलनको कार्यक्रम सुरु गर्नु परेको संघका सभापति सत्तारले बताए। आफूहरूको माग सम्बोधन नभएसम्म धरना कार्यक्रमलाई निरन्तरता दिने उनको चेतावनी छ। संख्या कमजोर भएको समुदायले पार्टीभित्र प्रवेश चाहिँ गर्न नपाउने व्यवस्था जुन भयो त्यसको विरुद्धमा हामी धरना गरेका छौँ र यो धरना कार्यक्रम हामीले जबसम्म पार्टीले यो कुरा सच्याएर यो नियमावलीलाई सच्याएर आउँदैन तबसम्म हामी यसको लागि जारी राख्छौँ र योभन्दा कडा कार्यक्रम पनि यदि पार्टीले 27 गतेभित्र यसलाई सच्याएर सबै समुदायको प्रतिनिधित्व हुने सुनिश्चितता गरेन भने हामी योभन्दा कडा खालको र कांग्रेसलाई समावेशी पार्टीबाट पछाडि हट्न जसरी चाहिँ एउटा प्रयास गरिएको छ त्यसको विरुद्धमा हामी चाहिँ योभन्दा कडा आन्दोलन गर्न पनि नेपाल मुस्लिम संघ तयार छ र यसरी नै हामी अगाडि बढ्ने हाम्रो योजना छ। मुस्लिम संघले पार्टीको सबै निकायमा सबै समुदायको समानुपातिक प्रतिनिधित्व सुनिश्चित गराउने पार्टीको विधान अनुसार महाधिवेशन प्रतिनिधि चयन हुने गरी निर्वाचन निर्देशिका सच्याउन माग गर्दै पार्टी सभापति शेरबहादुर देउवालाई ध्यानाकर्षण पत्र बुझाएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन आगामी मङ्सिर 9 गतेदेखि 13 गतेसम्म काठमाडौँमा हुने कार्यक्रम तय गरिएको छ। 6 जनाको विभत्स हत्या भएको 3 दिन बित्दा समेत दोषी पहिचान हुन नसक्दा सङ्खुवा सभाको मादी नगरपालिका 1 का बासिन्दा त्रसित भएका छन्। जिल्लाको मादी 1 खोला गाउँमा आइतबार राति एकै परिवारका 6 जनाको विभत्स हत्या भएको थियो। अहिलेसम्म हत्यारा पत्ता लाग्न सकेको छैन। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पोस्टमार्टम गरेर सब परिवारलाई जिम्मा लगाइएको छ। हत्या गरिएका 6 जनाको भने बुधबार साँझ इटरीको बुढीगङ्गा स्थित मुक्ति घाटमा दाह संस्कार गरिएको छ। आइतबार राति कार्की परिवारका 6 जनाको हत्या भएको थियो। परिवारका 84 वर्षीय पार्वती कार्की, 52 वर्षीय तेजबहादुर कार्की, 52 वर्षीय कमला कार्की, 32 वर्षीय रञ्जना कार्की, 11 वर्षीय दिपेन कार्की र 7 वर्षीय गोमा कार्कीको हत्या भएको हो। घरमै भएका 92 वर्षीय वृद्ध भने जोगिएका छन्। यसैबीच घटनाको अनुसन्धान गर्न प्रदेश नम्बर 1 का प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी अरुण कुमार बिसी नेतृत्वको टोली पनि घटनास्थल पुगेको छ। यसअघि संघीय प्रहरी इकाइ, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र जिल्ला प्रहरी कार्यालयको टोली घटनाको अनुसन्धानमा खटिएको छ। प्रहरीले अनुसन्धानका लागि 2वटा कुकुर पनि घटनास्थलमा पुर्याएको छ, तर बुधबार साँझसम्म घटनामा संलग्नको बारेमा केही खुलिसकेको छैन। नेपालमा पछिल्लो 24 घण्टामा 1640 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
9,676 PCR परीक्षण गर्दा 1,347 जना र 3,688 एन्टिजेन परीक्षण गर्दा 293 गरी 1,640 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 10 जनाको मृत्यु भएको छ भने 2,161 जना निको भएका छन्। नेपाल समय समाचारमा अब एउटा अन्तर्राष्ट्रिय समाचार। मेक्सिकोको हिल्दागो राज्य स्थित अस्पतालमा बाढी पस्दा कम्तीमा 17 जना बिरामीको ज्यान गएको छ। भीषण वर्षाका कारण आएको बाढी अस्पतालमा पस्दा बिरामीको ज्यान गएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। तुला सहरमा रहेको अस्पतालमा नदीको बाँध फुटेर बाढी पसेको तथा त्यसका कारण विद्युत आपूर्ति बन्द भएको हो। अस्पतालमा उपचार गरिरहेका मध्ये केही कोभिड-19 का बिरामी समेत थिए, जसको अक्सिजनको सहायतामा उपचार भइरहेको थियो। उद्धारकर्मीले अस्पतालबाट झण्डै 40 जना बिरामीको उद्धार गरेका छन्। यसैबीच राज्यका गभर्नरले प्रयोग गर्दै आएको डुङ्गा नदीमा डुबेको छ। गभर्नर ओमर फायदले ट्विट गरेर आफू सकुशल सुरक्षित रहेको बताएका छन्। हामी नेपाल समय समाचारको अन्त्यमा आइपुगेका छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सभामुखमाथि प्रश्न उठाउँदै एमालेद्वारा प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक अवरुद्ध। एमालेले कारबाही गरेका 14 जना सांसदलाई पदमुक्त नगर्नुको कारण पेश नगरेसम्म बैठक चल्न नदिने चेतावनी। एमाले सांसदसँग सभामुख जङ्गिए। एमसीसी मुलुकको हितमा नरहेको एमालेको निष्कर्ष। एमसीसी बारे नकारात्मक टीका टिप्पणी नगर्न भन्दै गृह मन्त्रालयले जारी गरेको वक्तव्य विरुद्ध सर्वोच्चमा ऋण दायर। आफूहरूलाई नेकपा एकीकृत समाजवादीको सांसद कायम गर्न माग गर्दै एमालेका सांसद सोमप्रसाद पाण्डे र शारदा देवी भट्टद्वारा सर्वोच्चमा ऋण दायर। पार्टीले गर्ने कारबाही रोक्न माग। सङ्खुवा सभामा 6 जनाको विभत्स हत्या भएको 3 दिन बित्दासम्म दोषी पहिचान हुन नसक्दा स्थानीय त्रसित। अनुसन्धानका लागि डीआईजीको नेतृत्वमा अर्को टोली पनि पुग्यो घटनास्थल। र मेक्सिकोको हिदाल्गो राज्य स्थित अस्पतालमा बाढी पस्दा कम्तीमा 17 बिरामीको मृत्यु। हौस् त, नेपाल समय समाचार अहिलेलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।